श्री स्वस्तानि परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्ति देवैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवतेस्तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानिं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः। मंत्रपुष्पाञ्जलिं समर्पयामि नमस्करोमि। ओम श्री स्वस्तानि देव्यै नमः। अथ 10वां अध्याय। अब आदरणीय भक्तमान बाबुहरू, म स्वस्तानी माताको कथा 10 अध्याय यहाँहरूलाई सुनाउँछु। आउनुहोस् श्रवण गरौँ। जय होस्। अथ 10वां अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन। शिवजी र राजगृहमा जाँदा फेरि दायाँ कुहुनु पतन भयो। राजगृह पीठ राजराजेश्वरी देवी उल्का मुख योगिनी महेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूप लिएर आउनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध भाइ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। वायुले जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रे गुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। ते सिद्ध भूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनेर वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पुट महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्य भूमिमा गरुडाई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने गुण पतन भयो। एकापुर पीठ साध्वाक्षी देवी शकुम्पा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूप लिएर आउनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले भने, ईश्वरी हामीलाई देवताको भावनामा मनुष्यले पूजा गर्दा हामीमा भाव अनुसारका देवताहरूको वास होस् भन्नुभयो।
ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णधरी योगिनी सन्तानेश्वर उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्त देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुशाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकवा जनताले हामीलाई मानु र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्ला पतन भयो। उज्जैन पीठ महाकाली देवी लालजुवा योगिनी झङ्केश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्र पिरपुट सुवर्णेश्वर देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगद्धा देवी कंकाल योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मातृका गणले आफ्नो स्थानको मालिक हुन पाऊँ भने वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्ष योगिनी मोसु खारेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याउनु भयो र सुदर्शन चक्रले शत्रुहरूको संहार गर्दा हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डीयनमा जगन्नाथपुरीमा नाभि पतन भयो। उड्डीयना पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर पातालेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना प्रकारले फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। हनुमानले रामचन्द्रको सेवक हुन गरौँ र लङ्का दहन गर्न सकौँ भनी वरदान माग्नुभयो। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली 4 युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान माग्नुभयो। ईश्वरी खुसी भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काल योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्र देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली 4 युगमा फैलियोस् भनेर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा 64 शिवलिङ्ग आई जप ध्यान आदि पूजा गरे। 64 लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गई माया कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरी ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो। भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ ब्रजेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो।
त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। मुकुटेश्वर सेना उमापीठ अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। आदित्यादि नवग्रहले हानि लाभको अधिकार हुन पाऊ भनी वरदान मागे, ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जुवा पतेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सप्तनाथ आई, हीरा मोती माणिके नाना रत्न चढाई पूजा गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सप्तनागे हाम्रो शरीरको अगम्य होस् भनी वरदान मागे, ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रीमा गई दाहिने तिग्रु पतन भयो। महेन्द्र पीठ इच्छादेवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिनमा मेरो सम्पूर्ण लोकले पूजा गरून् भनी वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कपालादि नाना पुष्प आई सुभाषण दिएर तपस्या गरे, कमलाई फुलहरू आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कमलादि फुलले पूजाकालमा हामी प्रशस्त हुन सकौँ भने ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नव रतेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सरस्वती आई अनेक स्तुति गरी वरदान मागिन्, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ्ग पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षदी दिवङ्गर योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वरदान मागे, ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दर देवी त्रिपुर सुन्दरी देवी सुशङ्क द्वरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मेघले संसारलाई जलदान दिन उद्धार गर्न सकौँ भनी मागे, ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुशुकोदरा योगिनी पिचासेश्वरी महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्ट भैरवाई नाना बलि चढाई षोडशोपचारले पूजा गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्ट भैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी वरदान मागे, ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुखी ब्रह्माले आज्ञा गर्नुभएको छ भनेर यो 10 अध्यायको कथा यहाँ पूरा गरियो। हरे नमः। इति श्री स्कंद पुराणे केदारखण्डे माघ मात्मे कुमार अगस्त संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायां पीठोत्पत्ति नाम 10मो शव। हरे नमः। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले बरसतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया
अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना यां ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत् श्रीसुस्तानि परमेश्वर्यै नमो नमः।